महात्मा दुर्गा स्वरूप को अधिकारिता को घोषणा करना लगे हिजो मैं अनौपचारिक रूप बाट साथीहरुलाई आफ्नो जानकारी अनुसार मैं प्रस्तुत गरेको संस्थापन पक्षमा र संस्थापन पक्षबाट दुईजना उम्मेदवार छन्। यसमा कुनै दुईमत छैन। सुरेन्द्र हमालजी र बासापुर हामीले त्यही मानेर हिँडिरहेका थियौँ। त्यो भन्दा पनि अन्य साथीहरू पनि थिए। ती साथीहरू आफ्नो स्वेच्छाले या नेताहरूको निर्देशनले के कसरी चाहिँ उहाँहरू नाम फिर्ता हो त्यो पछि तर एकाएक केन्द्रको निर्देशक हुन्छ मलाई र त्यो निर्देशन प्रवक्ता प्रकाश शरण महन्तजीद्वारा मलाई प्राप्त हुन्छ र तपाईँले हाम्रो समूहको या यो गोर्खा समूहको उम्मेदवार सुरेन्द्र बहादुर तपाईँ हो, तपाईँले यो कुराको घोषणा गरिदिनुहोस् र यसमा तपाईँले लाग्नुहोस् भनेर पनि निर्देशन भएछ र उहाँले भन्दाखेरि मलाई निर्देशन दिँदाखेरि पनि हामी बलुवाटारबाट बसिरहेछौँ। शेरबहादुरजीले शेरबहादुर दाईले तपाईँलाई यो कुराको जानकारी गराइदिने तदनुसार काम गर्ने र अर्को उम्मेदवार मेरा मित्र बासा कुर्मीजीलाई तपाईँले राम्रोसँग सम्झाइदिनुहोस् पछि बाँकी कुरा गरौँला। तपाईँ आफ्नो काममा लाग्नुहोस्। त्यसअनुसार यो अनौपचारिक रूपबाट हिजो सबै साथी पत्रकार बन्धुहरूले पार्टीका विभिन्न नेताजीहरूले मसँग सोद्धाखेरि मैले यही कुराहरू चाहिँ प्रश्न पारिदिएको। अब आज एकाएक पत्रकार सम्मेलन हाम्रो मित्र बासा कुर्मीजीद्वारा आयोजना हुन्छ र हिजो सबै सभापतिजीहरूलाई पनि जानकारी मैले गराइदिएँ र सबैभन्दा पहिले मैले यस क्षेत्रका नेता आदरणीय किशोर सिंह राठौरजीलाई मैले काठमाडौँमा फोन गरेर भने कि यस्तो यस्तो राजा इन्फर्मेसन आएछ, मलाई यस्तो किसिमको बालबजारबाट इन्फर्मेसन आइरहेछ, शेर्पा दाईको त निर्देशन छ, सुरेशजीलाई के भन्छ आधिकारिक उम्मेदवार। मैले कहिले पनि भने छैन कि दुईटै संस्थापन पक्षका होइन र मलाई लाग्छ अरू नेताहरूले पनि संस्थापन पक्षका दुईटै हुँ, वास्तविकमा संस्थापन पक्षका दुईजनै। विगतका दुई दिन अगाडि चाहिँ म कहाँ नक्कीजी हाम्रो क्षेत्रीय सभापति दुई नम्बरका माधवजी बासाजी आउनुभयो, पदाधिकारीलाई परिचालन गरिदिनुहोस्। मैले पदाधिकारी आधा उम्मेदवार भएको हुनाले मेरो पनि दायित्व हुन्छ ती पदका अधिकारीहरूलाई भोट माग्नलाई जानुपर्छ भनेर मैले एकजना पदाधिकारी उम्मेदवारलाई भने तपाईँ बासाजीसँग जानुहोस् नि भोट माग्नलाई। सुरेशजीले भनेको भए म सुरेशजीलाई पनि त्यही कुरा भन्थे तर त्यो अधिकारिता होइन। मैले कहीँ पनि भनेको छैन कि बासाजी नै अधिकारीको उम्मेदवार हो, दुईटै संस्थापन पक्षको उम्मेदवार हुन्। त्यस कारण अब केन्द्रले मलाई निर्देशन दिएको हुनाले म बाँके जिल्लाको रिप्रेजेन्टेटिभ गर्छु केन्द्रमा। त्यस कारण मलाई लाग्छ केन्द्रको अधिकारी भाइस बोल्ने म जो मेरो मान्यता हो त्यही तहमा मलाई चाहिँ के रहेछ भने शेरबहादुर दाईको समाचार सम्प्रेषण गर्न प्रवक्ताको माध्यमबाट बाँके जिल्लामा भनिएको। म साथीहरूलाई अनुरोध गर्छु कि यही कुरा अधिकारी हो, 24 घन्टा बितिसक्यो मैले बोलेका कुराहरू, अब मैले अधिकारीको रूपबाट प्रेस कन्फरेन्स गरेर आयोजना यहाँ गरिएको प्रेस कन्फरेन्समा मैले अधिकारिक रूपबाट सबैलाई भन्दछु अधिकारिक नै यही हो। अगर यो अधिकारिक छैन भने सबैले आज यति हाइडेड न्यू छ कि 5 सेकेन्डमा केन्द्रमा सोध्न सकिन्छ त्यो के हो वास्तविकता।
मलाई नाना भाँतीका कुराहरु चाहिँ प्रेस कन्फरेन्समा आफ्ना प्रेस कन्फरेन्समा भाषा जी स्वयं मेरो मित्र बसेर नाना प्रकारका मलाई गाली गलोज मेरो व्यक्तिगत सुरेश जी पनि मेरो व्यक्तिगत हुन् भाषा जी पनि मेरो व्यक्तिगत म कोही मेरो बाहिर कोही र मेरो व्यक्तिगत कोही उम्मेदवार होइन टिमको उम्मेदवार हो त्यसकारण टिमको उम्मेदवार म पनि त्यसकारण टिमको उम्मेदवारमा म जुनै अधिकारिता दिएको छ त्यसैको पक्षमा म लाग्छु र साथीहरूलाई म अनुरोध गर्छु त्यसैको पक्षमा लाग्नुपर्छ र अत्याधिक मतले सुरेन्द्रजीलाई र सम्पूर्ण पदाधिकारी टिमलाई विजय गराउनु। अब एउटा अर्को कुरा भन्न के खोजिरहेको छु भने यहाँ पदाधिकारी चयन गर्न को चयन गर्दा मलाई इन्भल्भ गराइएको छैन त्यसकारण पदाधिकारी क्षेत्रीय सभापतिज्यूहरूले तिनटै क्षेत्र सभापतिज्यूहरू एक नम्बरका संस्थापन पक्षका माधव जी नक्की जी दुई नंबर का रमेश जी वहां में तैयार करने भएको हो। जो अधिकारी उम्मीदवार मैले केन्द्र को निर्देशन बमोजिम बोली सकेको छु भने वहां को दायित्व हुन्छ तीनै जना को ये अधिकारी उम्मीदवार को पछाडी चाहिँ उम्मीदवारलाई पदाधिकारी उम्मीदवारहरुलाई चाहिँ उपस्थित गराइदिनु पर्छ तीनै क्षेत्रको पदाधिकारी क्षेत्रीय पदाधिकारीहरू बहुतै तर्सिकमा छन् त्रास त्यो त्रासबाट मुक्त गराइदिनका लागि म प्रश्न रूपबाट भन्छु तपाईँहरू त्रसित नहुनु अधिकारी उम्मेदवार नै सुरेन्द्रजी हो। यतिमै भन्दै म लामो कुरा गर्न चाहँदैन मेरो पासमा जुन सम्प्रेषण गर्न भनिएको केन्द्रको निर्देशन छ त्यो पत्रकार नेता सम्पूर्ण साथीहरूको बिचमा मैले यो कुरा प्रस्तुत गरेँ। अब मैले